नेपालमा रहेका विभिन्न सहकारीहरूको समस्याको बारेमा तपाईँहरूले मिडियामा धेरै सुनिरहनु भएको छ। तर कतिपय सहकारीहरू आफ्नो सिद्धान्तभन्दा बाहिर नजानका लागि सहकारीमा रहने पदाधिकारीको एउटा क्षमता अभिवृद्धि र त्यो सहकारीले गर्नुपर्ने कार्ययोजना सम्बन्धी गोष्ठी हामीले विभिन्न ठाउँहरूमा गर्दै पनि आएका छौँ। एउटा सानो भिडियो जसले सहकार्य गरेर सहकारीमा पैसा जम्मा गरी बचत गरी लगानी गरी सहकारीलाई माथि उठाउनलाई प्रेरित रहने जो कुनै व्यक्तिले पनि सहकारीको मर्म र भावनालाई बुझ्नुभयो भने सहकारी कहिले पनि समस्यामा पर्दैन। यसरी नै हामीले एउटा सानो छोटो र मिठो कार्यक्रम गर्न सफल भएका छौँ। यसरी तपाईँहरू पनि सहकारी सम्बन्धी अन्य धेरै कुरा बुझ्न चाहनुहुन्छ भने सम्पर्कमा रहनुहुन अनुरोध गर्दै तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै यस्तै भिडियोको लागि तपाईँले यस च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद। सरले दिनुभयो यो चाहिँ ध्यान दिनेहरूको लागि चाहिँ एकदमै राम्रो बन्यो। निद्रा पनि लागेन, झन् जति सिकौँ लाग्न थाल्यो। मेरो पनि धेरै नै फोटाहरू कलेक्सन भए, चार पाँच पाना खर्च गरियो। अलिकति ध्यान नदिनेहरूको लागि त यो अलिकति बोरिङ पनि भयो। तर समग्रमा के थियो भने हामीले जति सिक्यौँ सरले सरकोबाट केही कुराहरू मात्रै लागू गर्न सकियो। र यसलाई चाहिँ विशेष हामीले त यो तीन दिनको कोर्स रहेछ, जब यो तीन घन्टामा हुने चिज भनेको त प्रतिनिधिमूलक मात्रै थियो। हामीले अलिकति व्यवहारमा लागू गर्नुपर्छ भन्ने लाग्छ। र हामी मुख्य अहिले उपसमिति भएको साथीहरू लगायत जुन नेतृत्वमा आदरणीय व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ विशेष ख्याल गरिदिनु भयो भने हाम्रो सहकारी पनि पक्कै पनि राम्रो बन्छ भन्ने चाहिँ मलाई एउटा ऊर्जा थपिएको छ आजको यो पनि। एकदम समय मिलाएर म यस्तो कुराहरू बुझ्छु अनि सहकारीको बारेमा केही कुरा जान्ने इच्छा भएको भएर राति राति यस्तो गरेर आएर अहिले यहाँ पाउँदा सोचेको भन्दा बढी कुराहरू चाहिँ हामीले अपेक्षा गर मैले अपेक्षा गरेको भन्दा बढी कुराहरू सिक्न पाइयो। अब हाम्रो दिदीबहिनी दाजुभाइहरू सबै हातेमालो गरेर एक आपसमा मजबुत हुन सक्यो भने चाहिँ कतै पनि अगाडि बढ्न सक्छ। अनि अब युवराज सम्पूर्णजीले हामीलाई यहाँ स्लाइडमा देखाएर हामीलाई तपाईँको खेल खेलाएर तपाईँको हामीलाई नचाएर होइन धेरै क्रियाकलापहरूको द्वारा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आज उहाँले हाम्रो सबै हामी सहकारी सहकारीका अभियन्ताहरूलाई जुन सिकाउने उहाँले सिकाइदिनु हो उहाँको लागि हामी यो गोर्खा उद्यमशील पत्रकार यो सहकारी संस्था र हाम्रो सम्पूर्ण परिवारबाट यहाँलाई हार्दिक कृतज्ञता आभार प्रकट गर्दै आजको यो कार्यक्रम यही समापन गर्दैछु। काम गरौँ पहिला।